केही समय अगाडि दुबई सरकारले दुई महिनाको लागि जुन फाइन छुट गर्ने जुन आफ्नो भिजामा फाइन आएको छ भने त्यसलाई चेन्ज गर्नको लागि टाइम दिएको थियो, दुई महिना, सेप्टेम्बर र अक्टोबर। तपाईँहरूको भिजामा फाइन आएको थियो भने चेन्ज गर्नुभयो होला। यदि तपाईँको धेरै फाइन भएर आफ्नो देश जान सक्नुभएको थिएन भने तपाईँले चेन्ज गर्नुभयो होला। सायद कोही छुटेका साथीहरू, थाहा नपाएको साथीहरू हुनुहुन्छ भने अझै पनि दुबई सरकारले अरू दुई महिना थप गरेको छ। नोभेम्बर र डिसेम्बरमा पनि फाइन छुट गर्नेछ। छुटेका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले गएर आफ्नो भिजा स्टेटस चेन्ज गर्न सक्नुहुन्छ। भिजा लागेको छैन भने भिजा लगाउन सक्नुहुन्छ। यतिखेर चाहिँ फाइन छुट छ। यो फाइन चाहिँ भिजा सम्बन्धी हो। यदि तपाईँको भिजा नलागेर, भिजा लाग्न ढिला भएर, तपाईँको भिजिट भिसा सकिएर फाइन आएको थियो, तपाईँले काम चेन्ज गर्दा अर्को ठाउँमा भिजा नलागेर फाइन आएको थियो, हो त्यस्तो अवस्थामा चाहिँ चेन्ज हुन्छ। नत्र तपाईँको जस्तो रोड क्रस गर्दा आएको फाइन, अरू अरू फाइन चाहिँ फ्री हुँदैन, छुट हुँदैन। अरू अरू फाइन चाहिँ भिजा सम्बन्धी फाइन मात्रै हो। र दुबईको भिजिट भिसा अहिले चाहिँ बन्द छ, किनभने दुबईको सरकारले हरेक समयमा फरक फरक देशको भिजा चाहिँ ब्यान गर्छ, केही समयको लागि फेरि खोलिहाल्छ। कतिपय साथीहरूले चाहिँ भन्नुभएको थियो जुन भिजा स्टेटस चेन्ज नगरेको कारणले, फाइन आउँदा पनि भिजा स्टेटस चेन्ज गर्न नगएको कारणले चाहिँ आफ्नै नेपालीहरूकै कारणले चाहिँ यस्तो भएको भनेर भन्नुभएको छ। तर त्यो चाहिँ होइन, यो बेला बेलामा हरेक देशहरूसँग, बङ्गलादेश, इन्डिया, पाकिस्तान, यस्ता यस्ता देशहरूको पनि बन्द गरिराख्छ। उनीहरूको कोटा हुन्छ, यति कोटा चाहिँ भिजा खोल्ने, भिजिट भिसा खोल्ने भनेर। अनि त्यो कोटा पुरा भएपछि केही समयको लागि रोक्छ, अनि फेरि रोकिसकेपछि अनि खोलिहाल्छ फेरि, किनभने दुवैको भिजिट भिसा बन्द हुँदैन, हुन सक्दैन कहिले पनि, किनभने उनीहरूको बिजनेस त्यसमै छ, भिजिट भिसामै। फेरि पनि भन्छु, तपाईँको भिजामा फाइन आएको छ, भिजा चेन्ज गर्नुपर्नेछ। धेरै फाइन भएको कारणले तपाईँले चेन्ज गर्नुभएको छैन भने तपाईँहरू गएर अझै पनि दुई महिना टाइम छ, चेन्ज गर्नुहोला। तपाईँको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यस्तै यस्तै जानकारीको लागि यो च्यानलमा जोडिनु होला। यस्तै यस्तै जानकारीहरू दिइराखेको हुन्छु टाइम टाइममा यो च्यानलमा। र भिजिट भिसा खुल्न बित्तिकै मैले तपाईँहरूलाई भिडियो बनाउनेछु, भिडियोमा जानकारी दिनेछु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियोलाई त्यस्तो आफ्नो साथीसम्म पुर्याउनु होला जसको चाहिँ भिजा सम्बन्धी फाइन आएको छ दुबईमा।